यो हो मैले बनाएको बाटेको धुप। यसमा प्रयोग हुने धुलो म आफै बनाउने गर्छु। यसमा प्रयोग हुने सामान म आफै सङ्कलन गर्ने गरेकी छु। यसमा 7 किसिमको जडीबुटीहरू मिसाएर बनाएकी छु, जसमध्ये धोपी, असुरोको पात, कपुरको पात, दालचिनीको पात बोक्रा, तितेपाती, सालकराल, सयपत्रीको फुल, साथसाथै यसमा शुद्धताको लागि थोरै गाईको गोबर पनि मिसाउने गरेकी छु। यो सामग्री पिस्नुभन्दा अगाडि धोएर घाममा सुकाएर मात्र पिस्ने र चाल्ने गर्नुपर्दछ। म यसरी नै गर्दछु। अन्त्यमा नेपाली कागजको प्रयोग गरी बनाउँछु र प्याकिङ गर्दछु।